सरकारलाई अभिनेत्री प्रियङ्का कार्कीको खुला पत्र। स्वागत छ दर्शकवृन्द यस विशेष रिपोर्टमा। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले संसद विघटन गरेर देशमा मध्यावधि चुनाव घोषणा गरेपछि सरकार आलोचनाको शिकार बनेको छ। कोरोना महामारीका कारण देश अस्तव्यस्त भइरहेको समयमा चुनाव घोषणा गरेपछि सरकार विरुद्ध अहिले जनता रुष्ट भएका छन्। देशमा सरकार विरुद्धका आन्दोलनहरू हुँदै गर्दा अभिनेत्री प्रियङ्का कार्कीले सरकारलाई खुला पत्र मार्फत बिन्ती चढाएकी छिन्। हाम्रो नेपाल सरकारप्रति विनम्र अनुरोध भन्ने शीर्षक दिँदै प्रियङ्का फेसबुकमा लेख्छिन्, आँखा खोलेर एकपटक निहालेर देशको स्थिति हेर्नुहोस्। अहिलेको समयमा देश र जनतालाई चुनाव चाहिँदैन। यो अहिले प्राथमिकतामा पर्दैन। यति सामान्य कुरा पनि देख्न र बुझ्न नसक्ने, देश हाँक्ने शक्ति, देशलाई प्रगति र उन्नतिको मार्गमा लाने र इमानदारी र जिम्मेवारीको साथ देश र जनताको सेवा र सुरक्षा गर्ने यो सरकारको दायित्व होइन र? प्रियङ्काले आफ्नो पत्रमा सरकार सामु थुप्रै प्रश्न राखेकी छिन्। उनी अगाडि थप्छिन्, हजारौंको दरले दैनिक कोरोना संक्रमितहरू बढिरहेका छन्। अस्पतालमा ठाउँ छैन, भेन्टिलेटर छैन, अक्सिजन छैन, जनताले भ्याक्सिन लगाउन पाएका छैनन्। निषेधाज्ञा चलिरहँदा जनताले 2 छाक खान पाएका छैनन्। हामी नेपाल जस्तो संस्था र आदर्श मिश्रा जस्तो नागरिकले देशको हालत र परिस्थितिमा सुधार ल्याउन दिन रात खटिरहेका छन्, जुन काम खासमा यो सरकारको हो। यो सब देख्दा देख्दै पनि अहिलेको नाजुक घडीमा 40 अर्ब चुनावमा खर्च गर्ने? देश र जनतालाई साँच्चै यही चाहिएको हो त? यो समयमा बुझ पचाएर बस्ने? अझै पनि आफूले आफूसँग नजर मिलाउन सक्छौ? ए सरकार, राति निन्द्रा राम्रो लाग्छ? तिम्रो देश चलिरहेको छ, जनताहरू मरिरहेका छन्, आक्रोश फैलिएको छ, त्रास छ, डर छ। अहिलेको समय र परिस्थितिको प्राथमिकता बुझ्नुहोस्। 40 अर्ब अक्सिजन सिलिन्डर्स, आइसियु वार्ड्स, भेन्टिलेटर्स, हेल्थ केयर सिस्टम, फ्री भ्याक्सिन्स फर अलमा खर्च गर्नुहोस्। यो प्राथमिकतामा परे जनता खुसी पनि हुन्थे, राहत पनि मिल्थ्यो। जनता रहे त देश रहन्छ नि, होइन र? चुनाव त बिस्तारै समय परिस्थिति ठिक भएपछि गरौँला नि। चुनावमा भोटको आशा गर्ने ए सरकार, भोट पाउन लायक काम गरेर त देखाउनुहोस् पहिले। त्यस्तो म एक्सपेन्सिभ चिजहरू म त्यस्तो किन्ने भन्दा नि गिफ्ट नै मेरो लाइफ गिफ्टमै चल्यो। लगभग मेरो त्यस्तो आफैले सपिङ चाहिँ म केही पनि गर्दिनँ। I'll just actually tell you, yesterday recently duty free मा चाहिँ मैले Dolce & Gabbana को light blue I'll just actually tell you, yesterday recently duty free मा चाहिँ मैले Dolce & Gabbana को light blue perfume किनेको थिएँ, which is one हरेक कुराहरू महँगो भन्दा पनि सिम्पल सस्तो चिजहरूलाई नै मन पराउने मान्छे हो। I think त्यहाँसम्म पुग्नको लागि त हाम्रो मुभिजहरू पनि त त्यो औकातको हुनु पर्यो नि त, where we can say I'll demand. अब म अलिकति एक्सपेन्सिभ कुराहरू सोध्छु होइन। अहिलेसम्म तपाईँले एक्सपेन्सिभ सामान के किन्नु भएको छ? म चाहिँ म त्यस्तो एक्सपेन्सिभ चिजहरू म त्यस्तो किन्ने भन्दा नि गिफ्ट नै मेरो लाइफ गिफ्टमै चलिरहेको हुन्छ, किन्नै पर्दैन। कस्तो सजिलो। एक्सपेन्सिभ गिफ्ट के पाउनु भएको छ अहिलेसम्म? धेरै कुराहरू नै पाएको छु। लगभग म धेरै सो गिफ्ट नै हुन्छ मेरो। होइन, म यस्तो मेरो कुरा म सपिङै गर्दिनँ। सिधा कुरा भन्यो भने म कहिले पनि मलाई त्यो गएर कन्फ्युज हुन्छु क्या, यो किनौँ कि त्यो किनौँ कि, यो म अलिकति कन्फ्युज नै हुने मान्छे हो। त्यसले गर्दा जे पनि मेरो सपिङहरू हुन्छ मलाई वाइफले नै मलाई होइन गिफ्ट गर्छ, उसले नै ल्याएर मलाई सपिङ गरेर हुन्छ, हरेक कुरा उसले नै गरिदिएको हुन्छ। अनि त्यसले गर्दाखेरि लगभग मेरो त्यस्तो आफैले सपिङ चाहिँ म केही पनि गर्दिनँ। सो अब यो तपाईँको सबैभन्दा एक्सपेन्सिभ सामान आफूले नै लिनु भएको के छ? म चाहिँ धेरै जस्तो मेरो एक्सपेन्सिभ आई सप फर लाइक सुज, ब्याग्स र पर्फ्युम्स हो मेरो चाहिँ धेरै इन्भेस्टमेन्ट जाने होइन। बिकज क्लोथ्स भनेको चाहिँ वाट आई फिल इज कोही कोही बेला अफ द ट्र्याक पनि राम्रो लुगाहरू भेटाउँछ क्या। इट डजन्ट अलवेज ह्याभ टु बी ब्रान्डेड, तर स्मेल इज भेरी इम्पोर्टेन्ट। यु हेभ टु स्मेल नाइस एन्ड द्याट ओन्ली कम्स विथ गुड पर्फ्युम्स होइन। अनि सेम विथ हिल्स अल्सो आई थिङ्क तपाईँले एकदम सस्तो हिल्सहरू पनि भेटाउनुहुन्छ तर कम्फर्टेबल हुँदैन नि त। अनि ब्याग्स त अब मोस्ट इम्पोर्टेन्ट भइहाल्यो बिकज दे हेभ टु बी स्ट्रङ एन्ड ह्यान्डी। सो अब सबभन्दा एक्सपेन्सिभ के किनेको भन्दा पनि I'll just actually tell you, yesterday recently duty free मा चाहिँ मैले Dolce & Gabbana को light blue perfume किनेको थिएँ, which is one of my favorites and which is pretty expensive. So मेरो धेरै जस्तो एक्सपेन्सिभ चाहिँ लाइक स्मेल, पर्फ्युम्स एन्ड सुज एन्ड ब्याग्स प्रायः जस्तो। टर्न पनि आयो। त्यही भएर यो अघिदेखि कता कता छ म ढली नै हालेँ क्या। This is light blue, तपाईँ भाउजूलाई किनेर दिनु, DNG को light blue। ओके, सजेसन पनि पाउनु भयो है। थ्याङ्क यू। सो तपाईँलाई मैले अर्को एक्सपेन्सिभसँग रिलेटेड, हेल्थसँग रिलेटेड एक्सपेन्स के गर्नु भएको छ तपाईँले? हेल्थसँग
हेल्थसँग सबभन्दा अब क्लबमा मेम्बर हुन्छु अनि जाँदिनँ त्यो नै सबभन्दा ठुलो एक्सपेन्सिभ त्यही नै हो त्योभन्दा ठुलो के होला र होइन त्यही नै हो मेम्बरसिपको कार्ड चाहिँ छ जान भ्याउँदिनँ त्यो नै सबभन्दा अब होइन यो चाहिँ नगरे पनि तिर्नुहुन्छ नि त्यो महँगो नै हो त्यो नै महँगो म चाहिँ आई युजली ट्राई टु वर्क आउट अर डान्स हुन्छ नि जिमको मेम्बरसिप पनि छ मेरो तर त्यो धेरै जस्तो जान भ्याउँदैन स्केड्युल्स होइन तर मेरो चाहिँ चेन्ज के छ भने मैले घरमै ट्रेडमिल र क्रस ट्रेनर किनेको छु क्या अहिले चाहिँ सो द्याट वे जतिखेर भए पनि आई क्यान एटलिस्ट गिभ हाफ एन आवर 45 मिनट्स टु वर्क आउट विच चाहिँ म रेगुलरली गर्न ट्राई गर्छु सो अब हेल्थमा अलिकति एक्सपेन्सिभ पर्चेस भनेको त्यही नै होला सायद बिकज आई एक्चुली बट अ ट्रेडमिल एन्ड अ क्रस फिट मेरै कोठामा छ बिकज बाहिर गऱ्यो भने फेरि गरिँदैन नि त अल्छी लाग्छ सो रुममै छ अनि सो या आई ट्राई टु डु द्याट चाहिँ त्यति पनि गर्न सकिन्छ बुझ्नुभयो भित्रबाट छ भने हस् म जगाउँदैछु भित्रबाट जगाउँदैछु थ्याङ्क यू अहिलेसम्म एकदमै महँगो भएको सम्बन्ध तपाईँ हरेक कुरा महँगो मात्रै गराउँछ सस्तो कुरा गर्नुहोस् न प्रोग्रामै महँगोवाला हो क्या हो एक्सपेन्सिभ एउटा उ छ होइन म तपाईँ यस्तो मान्छेसँग क्वेसन गर्दै हुनुहुन्छ कि जो मान्छे हरेक कुराहरू महँगो भन्दा पनि सिम्पल सस्तो चिजहरूलाई नै मन पराउने मान्छे हो म होइन अब तर यो क्वेसन त राम्रो छ क्वेसन गर्नुभयो महँगो भएको सम्बन्ध अवश्य पनि है ल ठिक छ बिर्सेँ नि त बिर्सिहाल्ने बानी छ अवश्य पनि महँगो सम्बन्ध भनेको अवश्य पनि मेरो मम्मीसँगको रिलेसन जुन होइन एउटा मम्मी हाम्रो रिलेसन थियो एउटा उहाँसँग ब्रेकअप हुनु पऱ्यो होइन बित्नु भयो मेरो सायद त्यो रिलेसन चाहिँ वास्तवमा एउटा गाह्रो भएको छ आजसम्म पनि उहाँसँग गएर छुट्नु पर्दाखेरिको पीडा त्यो हामीलाई थाहा छ जो मम्मी जोसँग चाहिँ गुमाइएको त्यो चाहिँ एउटा महँगो रिलेसन थियो सायद त्यो हरेकको रिलेसनमा त्यो माने राख्छ होइन उहाँसँग टाढा हुनु पनि त्यो चाहिँ एउटा वास्तवमै एउटा महँगो रिलेसन ब्रेक गर्नु पऱ्यो त्यही नै मेरो महँगो रिलेसन यो कुरालाई उहाँले महँगो गुमाइसँग कम्पेयर गर्नुभयो तपाईँको पनि कुनै यस्तो महँगो गुमाइ छ जिन्दगीको भन्नाले अब यस्तो अब लुजिङ ए मदर त इज समथिङ आई थिङ्क नो बडी क्यान एभर इमेजिन होइन सो यसलाई त इमेजिन पनि गर्न सकिँदैन फर मी टु इभन से एनिथिङ तर टचवुड अहिलेसम्म यो कन्टेक्स्टमा चाहिँ यस्तो वेमा चाहिँ everybody is still in my life and everything is okay भनौँ न सो त्यो वेमा अब अदर देन माई पेरेन्ट्स त अरू रिलेसनसिप्स द्याट कम एन्ड गो इन यर लाइफ त आई थिङ्क देयर पार्ट अफ यर लाइफ एन्ड देयर देयर फर रिजन नि त हरेक रिलेसनसिपबाट तपाईँ केही न केही चिज सिक्नुहुन्छ हरेक मान्छेको आगमन तपाईँको लाइफमा यतिकै हुन्छ जस्तो लाग्दैन क्या मलाई इट ह्यापन्स फर अ रिजन सो त्यो गुमाइलाई चाहिँ म गुमाएको रूपमा लिँदिनँ द्याट वाज अ पार्ट अफ माई लाइफ एन्ड आई मुभड अन विथ माई लाइफ सो यहाँको जीवनको एकदम एक्सपेन्सिभ सिकाइ राम्रो ठुलो कुरा सिकेँ भने कुनै अब क्वेसन पनि आउट गरेर हुन्छ त म हजुरलाई पहिल्यैदेखि होइन पहिले क्वेसन म सोचेर तयारी गरेर एसएमएस गरेर क्वेसन चाहिँ यो छ भनेर होइन अवश्य पनि अब जीवनको हरेक एउटा यात्रामा हाम्रो एउटा फिल्ड कस्तो छ भने नि हरेक दिन केही न केही सिक्नै पर्छ क्या हामी चाहिँ पर्फेक्ट केही मान्छे छैनौँ नि त हाम्रो अब भनौँ न एक्टिङ गर्न जाँदाखेरि पनि हरेक दिन स्क्रिप्ट नयाँ हुन्छ नयाँ कुरा सिक्नुपर्छ होइन अनि त्यसमा त्यो स्क्रिप्टले पनि केही न केही सन्देश दिएकै हुन्छ होइन त्यो पनि एउटा हरेक दिनको सिकाइ हुन्छ महँगो नै हुन्छ हाम्रो लागि होइन अब त्यसै गरी अब कोरियोग्राफी होस् तर मेरो जीवनमा सबभन्दा मेरो फिल्मको सुरुवात नै मैले भानुभक्त मुभीबाट गरेको होइन जसमा चाहिँ साँच्चीकै आजभन्दा 200 वर्ष अगाडिको भाषा युज गरेर चाहिँ नि मैले फिल्म गर्नु परेको थियो मैले खाया क्रियापदमा या लाउनु पर्थ्यो खाया गया भया भनेर होइन अनि त्यो बेलाको शब्दहरू बोलेर चाहिँ मैले सिनेमा गर्न पर्ने मौका पाएँ मैले त्यो एउटा जिन्दगीको एउटा वास्तवमा त्यो फिल्मले गर्दाखेरि आजसम्म मलाई काम गर्न आउँदा पर्दाखेरि मलाई चाहिँ धेरै कुरा सिक्ने मौका पाएँ त्यो नै मेरो सबभन्दा बेस्ट सिकाइ जिन्दगीको एउटा अविस्मरणीय सिकाइ हो त्यसले गर्दासम्म आजसम्म म कहिले अब प्रियङ्कासँग त हल्का डराउने हो माघेसँग त म तर्सेन एक्टिङ गर्छु हामीले यो कुरा चाहिँ तपाईँ चाहिँ के भन्नु उहाँ खास केही डराउनुहुन्न मसँग फर्स्ट म क्लियर गरिहाल्छु है यस्तो हुन्छ डराउने मान्छे आई डाउट सो के सोध्नु भएको थियो उहाँले बोल्नु भयो कि मैले बिर्सेँ कि म सम्झाउँछु अहिलेसम्मको सबभन्दा ठुलो सिकाइ सबभन्दा एक्सपेन्सिभ सिकाइ आई थिङ्क म चाहिँ लाइक समग्रमा बोल्नु पर्दाखेरि सबभन्दा एक्सपेन्सिभ सिकाइ मेरो लाइफ वाज टु बी लाइक थिक हेड एन्ड बी हार्ड
हार्ड स्किन के स्पेसली यो इन्डस्ट्रीमा आइसकेपछि चाहिँ द काइन्ड अफ थिङ्स यु फेस एभ्री डे जुन तपाईँले ब्याटल गर्नुपर्छ सो तपाईँ अलिक थिक स्किन भएर तपाईँ अलिकति हार्ड सेल्ड हुनु भएन भने चाहिँ इट विल अफेक्ट यु मेन्टली एन्ड नट जस्ट मी एनीबडी इन द्याट डेली लाइफ्स आई थिङ्क अहिलेको जमाना यस्तो भइसक्यो इट्स सो कट थ्रोट बिकज सोसियल मिडिया यस्तो एक्सेसिबल छ जसलाई जे लेख्न नि पाउँछ जसलाई जे भन्न नि पाउँछ यु डोन्ट इभन ह्याभ टु बी फेमस एनिमोर आजकल त रातारात मान्छे फेमस पनि हुन्छ डिफेम पनि हुन्छ होइन सो यो चाहिँ इज द मोस्ट एक्सपेन्सिभ सिकाइ आई थिङ्क जुन सबैले लिनुपर्छ टु बी भेरी थिक स्किन एन्ड टु बी नट भेरी इमोसनल बिकज इट विल अफेक्ट यु मेन्टल हेल्थ अदरवाइज सो यो चाहिँ मैले पनि सिकेको एकदम एक्सपेन्सिभ सिकाइ हो मेरो लाइफमा वेल सेड अहिलेसम्म दाइले खुलस्त भन्नु पऱ्यो होइन अहिलेसम्म आफूले गरेको मुभीमध्ये पैसा वाइज एक्सपेन्सिभ तपाईँको लागि कुन फिल्म थियो पैसा वाइज भानुभक्तबाट सिकाइ धेरै सिक्नुभयो त्यो फिल्म तपाईँको लागि मेरो चाहिँ अब यो फिल्मबाट भन्दा पनि जब मैले दर्पण छाया आफ्नो मान्छे जिन्दगानी भन्ने फिल्महरू जब गरेँ होइन जुन सक्सेस भयो अनि त्यसपछि मेरो चाहिँ अनि त्यो फिल्महरू चाहिँ मैले खासमा एकदम मिनिमम रेटमै उहाँहरूकै प्रड्युसरको रेटमै गरेको थिएँ होइन त्यसपछि चाहिँ मेरो रेट बन्यो अनि त्यसपछि चाहिँ मैले राम्रो फिल्महरू गर्ने राम्रो पैसा पाउने होइन त्यही मौका पाएँ त्यसपछि मैले धेरै फिल्महरू अनि मेरो एउटा मार्केट बन्यो अनि बल्ल मैले चाहिँ फिल्महरू गर्नु पर्यो त्यसपछि मैले महँगो चार्ज गर्नुभएको होइन म त्यसपछि जति पनि 3टा फिल्महरू गरेपछि जुन सक्सेस पाएँ मैले त्यसपछि आजको दिनसम्म भगवान्को कृपाले मैले जुन बेला त्यो बेलामा जुन रेटमा काम गर्थेँ मैले त्यही रेटमा काम गरेँ मैले म सक्सेस भएर म एकदमै हुँदाखेरि पनि मैले हाई डिमान्ड गरेर म एकदमै उसमा नि पुगिनँ होइन मैले किनकि इन्डस्ट्री मैले बुझेको छु हामीमा कुन मार्केट थियो कुन इन्डस्ट्री थियो बुझे भएको कारणले गर्दाखेरि मैले त्यस्तो हाई डिमान्ड पनि गरेन आज जुन बेलामा जुन रेटमा काम गर्थेँ म आजसम्म त्यही रेटमा काम गरिरहेको छु मैले त्यस्तो मलाई त्यही भएर मलाई आफूलाई म धेरै माथि पुगेको थिएँ भने मलाई कहिल्यै फिल भएन म धेरै मुनि पुगेको छु कहिले फिल भएन दर्शकबिनको माया पाएको छु त्यसले गर्दाखेरि मैले कहिले पनि फिल गरेँ मौका भएन त्यही रेटमा म कन्स्ट्यान्ट एउटै रूपले काम गरिरहेको छु यस्तो फिलिङ्स आउनु उमेरको पनि एउटा कारण हो कि जस्तो लाग्छ एकदमै यङ हुँदाखेरि चाहिँ चाँडो सिकौँ चाँडो कमाउँ सबै चाँडो पाउँ भन्ने हुन्छ एक्ज्याक्टली म भन्छु मैले आज तपाईँलाई भन्छु एउटा कुरा चाहिँ यो अलिक अलग छ ह्युमर भन्दा पनि हाँसुर्दा भन्दा पनि साँच्चै सिरियस कुरा वास्तवमा त्यसरी काम गर्ने मौका नै पाएन क्या जस्तो आजको आर्टिस्टहरूले चाहिँ एउटा फिल्म गर्छन् ब्रेक गर्छन् होइन अनि गर्छन् हाम्रो टाइममा त्यो थिएन क्या किनकि हामी सीमित कलाकार थियौँ अनि कस्तो थियो भने निर्माता निर्देशकहरूको पनि हामीलाई डिमान्ड थियो क्या अनि हाम्रो चाहिँ एउटा अनफर्चुनेटली भनेर टाइपको नि एउटा सेड्युल जुध्यो क्या हाम्रो एउटा फिल्म जुझ्न कारणले गर्दाखेरि किनकि सेड्युल मिलाउँदा 10 वर्ष लाग्यो त्यो सेड्युल मिलाउनलाई मैले कहिले पनि वास्तवमै 10 वर्ष लाग्यो त्यो सेड्युल मिलाउनलाई किनकि हामी बुक थियौँ त वर्षौँसम्म बुक थियौँ नि त अनि त्यसले गर्दा त्यो मिलाउँदा 10औँ वर्ष लाग्यो मिलाउन सकेनौँ त्यसले गर्दा राम्रोसँग अलिकति काम पनि गर्न सकेनौँ हामीले त्यसरी राम्रो फिल्म पनि दिन सकेनौँ होइन त्यो अलिकति प्रब्लमहरू क्रिएट भयो अनि त्यसले गर्दाखेरि चाहिँ जुन क्वेसनको आन्सर यही नै हो हजुर तपाईँ के भन्नुहुन्छ तपाईँको करियरको लागि अलिकसम्मको एक्सपेन्सिभ मुभी भनेर चाहिँ म त्यसरी लेबल गर्दिनँ होइन बिकज उहाँले भन्नुभएको थियो वी एक्चुली नो द इन्डस्ट्री भेरी वेल के र मलाई चाहिँ कहिले पनि यस्तो निड आएन मेरो लाइफमा टु एक्चुली डिस्क्लोज एन्ड से कि प्रियङ्का कार्कीले यति लिन्छन् भनेर आई थिङ्क तपाईँले त्यस्तो मेरो न्युज कहिले पनि पढ्नु भएको पनि छैन होला होइन बिकज हाम्रो मार्केटमा द्याट इज नट वाज इम्पोर्टेन्ट राइट नाउ के अहिलेको टाइममा वाट इज इम्पोर्टेन्ट इज टु मेक मुभिज द्याट एक्चुली म्याटर नि त हाम्रो मुभिजमा आजकल टेक्निकली इट्स भेरी साउन्ड वी युज द बेस्ट क्यामराज इक्विपमेन्ट वाइज सबै राम्रो छैन तर मुभीमा हाम्रो सब्सटेन्स नै छैन कि प्रायः जस्तो मैले फिल गरेको तत्त्व छैन कि जे चाहिन्छ नि वाट म्याटर्स टु यु जुन मुभीमा हुनुपर्छ जुन विच यु विल टेक विथ यु इन यर हार्ट त्यो धेरै कम छ नि त सो त्यसैले मैले पनि मेरो अल माई करियर द्याट आइभ वर्कड अहिलेसम्म सकेसम्म एकदम राम्रो ब्यानरहरूसँग एकदम राम्रो प्रडक्सन्सहरूसँग होइन र म यो चाहिँ आज अनेस्टली म नढाँटिकन के भन्छु भने नट एभ्री मुभी विल ह्याभ द सेम बजेट के र नट एभ्रिथिङ इज अबाउट मनी यो चाहिँ म आज पनि भन्छु कि समटाइम्स तपाईँले कुनै मुभी यस्तो पनि गर्नुहुन्छ जहाँ धेरै पेमेन्ट नहोला तपाईँको लागि छुट्याइएको जुन स्मल बजेट मुभी होला बट त्यसको एसेन्स एन्ड त्यसको फिल यति राम्रो हुन्छ कि युल डु इट आई हेभ अल्सो डन इट होइन एन्ड देयर सम मुभिज जुन सोल्ली पैसाको लागि मात्र पनि गर्नुपर्छ बिकज आफ्टर अल लाइफ हेज टु गो अन नि त काम त गर्नु पऱ्यो होइन तर पनि अहिलेको टाइममा चाहिँ आई डोन्ट थिङ्क वी आर द्याट इन्डस्ट्री वेल इनफ वेयर वी क्यान सी कि म यतिभन्दा तलमा चाहिँ म काम गर्दिनँ भनेर आई थिङ्क कसैले पनि भन्न सक्दैन भन्न त भनिहाल्छन् होइन जसले पनि तर वी आर नट देयर यट के तपाईँ एक्चुली नै यो फिल्म इन्डस्ट्री क्राफ्टलाई हाम्रो इन्डस्ट्रीलाई रेस्पेक्ट गर्ने हो भने चाहिँ वी आर नट देयर येट आई थिङ्क त्यहाँसम्म पुग्नको लागि त हाम्रो मुभिजहरू पनि त त्यो औकातको हुनु पऱ्यो नि त वेयर वी क्यान से आल डिमान्ड जब कि दर्शकले फुल फ्लेज मुभिज हेरिदिनुहुन्छ जहाँ हाम्रो मुभिजको पनि त्यस्तो डिमान्ड हुन्छ तर इट विल गेट देयर सम डे वी आर गोइङ त्यो डिरेक्सनमा गइ चाहिँ रहेछौँ त इट विल बी अ वाइल आई थिङ्क शुभकामना छ लका जवानको लागि यहाँको विवाहको लागि पनि शुभकामना छ यहाँले समय दिनुभयो धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच थ्याङ्क यू फर वाचिङ डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब
Please press the bell icon